नमस्ते, आजको एपिसोडमा म तपाईँहरू समक्ष फिल्डमा ब्रिकलाई कसरी टेस्ट गर्ने, इँटालाई कसरी टेस्ट गर्ने भनेर तपाईँहरूलाई केही टेक्निकहरू बताउन चाहन्छु। पहिलो टेक्निक रहेको छ सेप सम्बन्धी। तपाईँले इँटाको सेप लिँदाखेरि पर्फेक्टली 90 डिग्री भएको कुनाहरू, कर्नरहरू पर्फेक्टली 90 डिग्री भएको इँटा मात्रै प्रयोग गर्नुहोला। 90 डिग्री छैन भने जेनरली धेरै पाकेको इँटा 90 डिग्री हुँदैन, त्यसलाई वार्पिङ भएको भन्छ, त्यो बाङ्गो हुन्छ, यस्तो बाङ्गो देखिन्छ, त्यस्तो बाङ्गो इँटालाई तपाईँले रिजेक्ट गर्नुपर्छ र पर्फेक्टली 90 डिग्रीवाला इँटाहरू नै तपाईँले युज गर्नुपर्छ। दोस्रो उपायको कुरा गर्दाखेरि तपाईँहरूले इँटाको रङलाई हेर्नुपर्छ। इँटाको रङ पर्फेक्टली रातो छ भने त्यो इँटालाई तपाईँले सेलेक्ट गर्नुपर्छ। अलिकति बढी पाकेको जस्तो गाढा रातो अथवा पर्पल खालको रातो छ भने त्यस्तो इँटालाई तपाईँले रिजेक्ट गर्नुपर्छ र अलिकति अरेन्ज टाइपको इँटालाई पनि तपाईँहरूले रिजेक्ट गर्नुपर्छ। तेस्रो उपायमा तपाईँहरूले इँटाको सर्फेस हेर्नुपर्छ। इँटाको सर्फेस हेर्दाखेरि इँटाको सर्फेसमा कुनै पनि खालको पोरहरू, पोरहरूको मतलब सानो सानो पालहरू, सानो सानो गिर्खा जस्तो कुनै पनि कुरा इँटाको सर्फेसमा हुनु हुँदैन। गिर्खाहरू पालहरू भयो भने त्यसले इँटाको क्वालिटीलाई असर गर्छ, त्यसले राम्रोसँग बोन्ड बनाउन पाउँदैन, त्यो कारणले गर्दाखेरि त्यस्तो इँटालाई रिजेक्ट गर्नुपर्छ। तपाईँले फिल्डमा इँटालाई टेस्ट गर्दाखेरि चौथो उपाय भनेको दुईवटा इँटालाई जुदाउनु हो। दुईवटा इँटालाई जुदाएर त्यो इँटाबाट यदि मेटालिक साउन्ड आउँछ भने त्यो इँटा एकदम पर्फेक्ट छ। त्यो दुईवटा इँटा जुदाउँदाखेरि अलिकति ब्लन्ट साउन्ड आउँछ, मेटालिक साउन्ड आउँदैन, मेटल ठोके जस्तो साउन्ड आउँदैन भने त्यो इँटा राम्रो छैन, राम्रो क्वालिटीको होइन, त्यसलाई तपाईँको साइडमा रिजेक्ट गर्नुपर्छ। पाँचौँ उपायमा तपाईँहरूले इँटालाई आफ्नै नङले अलिकति स्क्र्याच गरेर हेर्नुपर्छ। यदि तपाईँहरूको नङले पनि इँटा स्क्र्याच हुन्छ भने त्यो इँटामा लाइमको कन्टेन्ट बढी भएर अथवा त्यो इँटा नपाकेको कारणले त्यो स्क्र्याच बन्ने हो, त्यस कारणले गर्दाखेरि त्यस्तो इँटालाई रिजेक्ट गर्नुपर्छ। स्क्र्याच बन्दैन भने त्यो इँटा एकदमै पर्फेक्ट छ, त्यो इँटालाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ आफ्नो साइडमा। छैठौँ उपायमा तपाईँहरूले इँटालाई एउटा हाइटबाट, जेनरली 5 फिटको हाइटबाट ड्रप गरिन्छ र हार्ड सर्फेस छ भने 3 फिटको हाइटबाट ड्रप गरिन्छ। त्यो हाइटबाट ड्रप गर्दाखेरि इँटा यदि ब्रेक भएन भने तपाईँले बुझ्नुपर्छ त्यो इँटा राम्रो क्वालिटीको हो र ब्रेक भयो, इँटा चाहिँ ब्रेक भयो भने त्यस्तो इँटालाई तपाईँहरूले रिजेक्ट गर्नुपर्छ। सातौँ उपायको कुरा गर्दाखेरि तपाईँहरूले इँटालाई जुन लगाउनुभन्दा अगाडि तपाईँहरूले पानी हाल्नुहुन्छ, क्युरिङ गर्नुहुन्छ लगाउनुभन्दा अगाडि, त्यो इँटामा यदि सेतो दागहरू उत्पन्न हुन्छ भएको छ भने त्यस्तो इँटालाई तपाईँहरूले सकेसम्म रिजेक्ट गर्नुपर्छ। त्यो धेरै सिरियस कुरा भने होइन, तर त्यस्तो इँटालाई सकेसम्म रिजेक्ट गरेको तपाईँहरूले बेस्ट हुन्छ।